宋毅先生，可谓中国人民的老朋友，坐，我这次深表赞赏。中国和尼泊尔是山水相连的好邻居、好朋友、好伙伴，发展。明年我们将迎来中尼建交70周年。I express my heartiest gratitude to the government of the People's Republic of China for inviting me to pay an official visit. This is my third official visit to your great country.As the Prime Minister of Nepal. I am delighted to recall my first and second official visits to China in March 2016 and June 2018. Chinese reports to... Welcome.State Councilor and Secretary General of the State Council, Chairman of National Development Reform Commission, Minister of Transport, Minister of Commerce, Executive Vice Minister of Foreign Affairs, Ambassador, Vice Minister of Foreign Affairs, Chairman of China International Development Corporation, Welcome, Wai Zhang.Economic and Development, 经济发展顾问，内阁办公室 Member of Parliament, 政府首席 Honorable Member of Parliament, 议员 Honorable Member of Parliament, 议员 Chief Secretary of the Government of Nepal, 尼泊尔政府秘书长 Finance Secretary of the Government of Nepal, 财政部常秘 Foreign Secretary of the Government of Nepal, 外交部代理代表 Minister of Nepal, 大使大使सम्माननीय प्रधानमन्त्रीज्यू र चीनका महामहिम प्रधानमन्त्री ली छियाङको बीचमा अत्यन्त सौहार्दपूर्ण रूपमा आज द्विपक्षीय वार्ता सम्पन्न भएको छ यो वार्तामा द्विपक्षीय हितका विविध विषयहरूमा विस्तृत रूपमा छलफल भएको छ खास गरी कनेक्टिभिटी इन्डस्ट्रियल डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मेडिकल कोअपरेसन एग्रिकल्चर ट्रेड टुरिज्म इन्भेस्टमेन्ट साइन्स एन्ड टेक्नोलोजी स्पोर्ट्स डिजास्टर म्यानेजमेन्ट पिपुल टु पिपुल कन्ट्याक्ट पोभर्टी इलिभिएसन लगायतका क्षेत्रमा थप सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको छ यो द्विपक्षीय वार्ताले नेपाल र चीन बीचको सम्बन्धलाई अझ उचाइमा लैजान योगदान पुगेको भन्ने लागेको छ खास गरी द्विपक्षीय वार्ता सम्पन्न भइसकेपछि नेपाल र चीनका बीचमा 9 महत्त्वपूर्ण सहमति समझदारी पत्रमा हस्ताक्षर भएको छ एक टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान दुई नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र तीन नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान चार थर्मल्ली प्रोसेस्ड बफ्यालो मिट निर्यात सम्बन्धी प्रोटोकल पाँच विकास योजना सम्बन्धी समझदारी पत्र छ
आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, सात नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, आठ स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र र नौ नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र।